हरि ओम। स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। जय श्री हरि, जय श्री कृष्ण। यतिखेर हजुरहरू श्रवण गर्दै हुनुहुन्छ श्री गणेश पुराण। म टिका पौडेल आज पनि श्री गणेश पुराण लिएर आउने क्रममा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। हामीहरू श्री गणेश पुराण श्रवण गर्दै आउने क्रममा उपासना खण्डको 55 अध्यायसम्मको कथा प्रसङ्गलाई श्रवण गरिसकेका छौं। आजको नयाँ भाग 16औं भागमा हामी उपस्थित छौं। हो प्यारा प्यारा भगवानका भक्त सज्जनवृन्दहरू, आस्था भाव भक्ति श्रद्धाका साथमा पूरा श्री गणेश पुराण हजुरहरूले श्रवण गर्दै हुनुहुन्छ। सबैमा मङ्गल रहोस् र अमङ्गलहरू हटेर जाओस्, यही कामना हामीले गरिरहेका छौं र हामी गरिरहन्छौं। हो प्यारा प्यारा भक्त सज्जनवृन्दहरू, हामीले हिजो श्रवण गर्दै थियौं कि भगवान भोले बाबा र पार्वतीजीको फेरि मिलन भइसकेको छ। मिलन गराउने क्रममा हिमालय पर्वतले पार्वतीजीलाई श्री गणेश भगवानको पूजा विधिका बारेमा बताउनु भयो र श्रावण शुक्ल चतुर्थीदेखि लिएर भाद्र शुक्ल चतुर्थीसम्म व्रत बस्नु पर्दछ र त्यो समयमा श्री गणेशजीको पार्थिव मूर्ति बनाएर पूजा गर्नुपर्दछ भनेर यसरी उहाँले सम्झाउनु भयो र श्री गणेशजीको नाम जप्नु पर्दछ, श्री गणेश भगवानका गुणानुवाद आदिलाई गाउनु पर्दछ, उहाँका चरित्र आदिको हामीले श्रवण गर्नुपर्दछ, गणेश सहस्त्र नाम आदिको पाठ गर्नुपर्दछ। यी सबै कुरा हामीले श्रवण गरिसकेका छौं। हिमालय पर्वतले आफ्नी छोरी पार्वतीजीलाई सबै विधिहरू बताउनु भयो। त्यसबीचमा विभिन्न प्रसङ्गहरू हामीले श्रवण गर्यौं र त्यो विधि त्यो उपाय गरिसकेपछि भगवान भोले बाबाको मन परिवर्तन भएको थियो। उहाँले त बिर्सिराख्नु भएको रहेछ। त्रिपुरासुरको वध गर्नुभयो, त्यस पछाडि उहाँ त श्री गणेशजीको ध्यानमा एकदम लीन भइराख्नु भएको थियो। यता पार्वतीजीले श्री गणेश भगवानको व्रत बसिसकेपछि, आफ्नो पतिसँग भेट होस् भनेर व्रत बसिसकेपछि भगवान भोले बाबाको मन चञ्चल भयो। त्यस पछाडि उहाँले स्मरण गर्नुभयो। तुरुन्त साँढेमा चढेर पार्वती माताले, पार्वती देवी पार्वतीले, भगवती पार्वतीजीले जहाँ तपस्या गर्दै हुनुहुन्थ्यो, श्री गणेशजीको पार्थिव मूर्ति बनाएर जहाँ पूजन गर्दै हुनुहुन्थ्यो, त्यहीनेरि आइपुग्नु भयो श्री शिवजी उनी भोले बाबा। त्यस पछाडि उहाँहरूको त्यहाँ संवाद भएको प्रसङ्ग हामीले श्रवण गर्यौं र सम्पूर्ण देवताहरूले पुनर्मिलन भएका कारणले गर्दा पुष्पवृष्टि वर्षाए, बाजागाजा आदि बजे। त्यस पछाडि भगवान भोले बाबा र माता पार्वती फेरि कैलाशतर्फ प्रस्थान गर्नुभएको प्रसङ्ग हामीले श्रवण गरिसक्यौं। अगाडि गएर भृगु मुनिले सोमकान्त राजालाई भन्दै हुनुहुन्छ, एवं ते कथितं राजन् माहात्म्यं सकलं मया पुनश्च शृणु व्यासेन यत् श्रुतं ब्रह्मणो मुखात्। अब भृगु ऋषिले भन्नुभयो सोमकान्त राजालाई, एहे नरेश, मैले तपाईलाई श्री गणेशको सम्पूर्ण महिमा बताएँ। फेरि व्यासले ब्रह्माजीको मुखबाट जुन कथा सुन्नु भएको थियो त्यो कथा म तपाईलाई अरु सुनाउँदैछु। यसरी भृगुजीले भन्नुभयो। भृगुजीले सोमकान्त राजालाई यो कथा प्रसङ्गहरू श्रवण गराउँदै हुनुहुन्छ भने ब्रह्माजीले वेदव्यासजीलाई यही कथा प्रसङ्गहरू श्रवण गराइराख्नु भएको छ। हो प्यारा प्यारा भक्त सज्जनवृन्दहरू, अब यति भनिसकेपछि सोमकान्त राजाले अगाडि गएर भन्नुहुन्छ, कथं श्रुतं ब्रह्ममुखात् व्यासेनामित बुद्धिना
न तृप्ति मदिगच्छामि तन्मे वद महामुने। हे महामुनि, हजुरले त मेरो मनकै कुरा गरिदिनु भयो। अपरिमित मेधा भएका वेदव्यासजीले ब्रह्माजीबाट कुन कुरा कसरी सुन्नु भयो त? मलाई सबै कही बक्सियोस्, मलाई बताइ बक्सियोस्। हे गुरुजी, हे मुनिजी, किनभने भगवान श्री गणेशसँग सम्बन्ध भएका कथाहरू त जति सुने पनि सुनौ लाग्छ। म त तृप्ति भइरहेको छुइनँ, मलाई त तृप्ति मिलिरहेको छैन, म त अझै सुन्न चाहन्छु। यति भनिसकेपछि अब भृगु मुनिले अगाडि भन्नुहुन्छ, एवं श्रुत्वा कथं व्यासो पृच्छत ब्रह्माण्डमादरात् सचापि कथयामास सादरं पृच्छते नघ। हे निष्पाप राजा, यसरी ब्रह्माजीबाट कथा सुनेपछि अब वेदव्यासजीले पनि अरू कथा सुन्ने रहर गर्नुभयो र रहर गरिसकेपछि अब कस्तो प्रश्न उहाँले गर्नुभयो र ब्रह्माजीले पनि आधारपूर्वक जिज्ञासा गर्ने व्यासजीलाई कस्तो कथा सुनाउनु भयो त, त्यो म हजुरलाई बताउँदैछु। वेदव्यासजीले अगाडि गएर भन्नुहुन्छ ब्रह्माजीसँग, सुन्नुहोस् है के भन्नुहुन्छ त, हे सोमकान्त राजा भनेर भृगुजीले भन्दै हुनुहुन्छ, हे पितामह, फेरि पनि मलाई श्री गणेशका उत्तम कथाहरू श्रवण गराइ बक्सियोस्, म सुन्न चाहन्छु। कथायमे ब्रह्मन्, जुन लीला कथालाई राजा सुरसेन आदिले अनुभव गरेका थिए, यो लीला कथाहरू म सुन्न चाहन्छु। मेरो मनमा विघ्न नाथ श्री गणेशका कथाहरू सुन्ने तृष्णा बढिरहेको छ। भनेपछि अब वेदव्यासजीले यसरी प्रश्न सोधेपछि ब्रह्माजीले अगाडि गएर भन्दै हुनुहुन्छ, अपराम शृणु मे व्यास कथाम कौतुक संयुताम। हे वेदव्यासजी, मबाट श्री गणेशको कौतूहलपूर्ण दोस्रो कथा हजुरले श्रवण गरिबक्सियोस्। म तपाईलाई सुनाउँदैछु, जुन लीला कथालाई राजा सुरसेन आदिले अनुभव गरेका थिए, त्यो म भन्दैछु, हजुरले सुन्नुहोला। मध्य देशको रमणीय सहस्रपुरमा महाबलवान र वेद वेदाङ्गमा पारङ्गत राजा सुरसेन नामका एकजना हुनुहुन्थ्यो। सहस्रपुरमा एकदम बलशाली राजा हुनुहुन्थ्यो, वेद वेदाङ्गमा पारङ्गत हुनुहुन्थ्यो, उहाँको नाम थियो सुरसेन। ती राजा धनी हुनुहुन्थ्यो, सुन्दर पनि हुनुहुन्थ्यो, दाता पनि हुनुहुन्थ्यो, यज्ञकर्ता पनि हुनुहुन्थ्यो, लोकपालक प्रभुमा भक्ति राख्नेवाला हुनुहुन्थ्यो। मन्त्र शक्ति र उत्साह शक्ति गरी तीन प्रकारका शक्तिले, प्रभु शक्ति, मन्त्र शक्ति र उत्साह शक्ति, यी तीन प्रकारका शक्तिले सम्पन्न हुनुहुन्थ्यो। जसमा यी तीन प्रकारका शक्ति हुन्छ नि, ती व्यक्तिहरू धेरै महान पनि हुन्छन्। स्वाभिमानी हुनुहुन्थ्यो, सन्धि विग्रह, यान, आसन र द्वैधी भाव र संश्रय जस्ता षड गुणको प्रयोगमा निपुण हुनुहुन्थ्यो। धर्म, अर्थ, काम र मोक्ष जस्ता चार प्रकारका उपायहरूको सञ्चालनमा कुशल पनि हुनुहुन्थ्यो। पद, अश्व, गज र रथ जस्ता चार प्रकारका सैन्य बलले सम्पन्न हुनुहुन्थ्यो। ब्राह्मण एवं देवताका भक्त पनि हुनुहुन्थ्यो सुरसेन नाम गरेका राजा। अब राजाले शासनकालमा सम्पूर्ण भूमण्डललाई वशवर्ती बनाउनु भएको थियो। सुरसेनको राजधानी सहस्रनगर सौन्दर्य, वैभव र सुशासनका दृष्टिबाट अमरावती भन्दा पनि प्रख्यात थियो। तिनकी पत्नीको नाम थियो पुण्यशालिनी। ती नाम अनुसार पुण्यशील पनि थिइन् ती रानी नि। त्यसबेला तिनका सुन्दर रूपको समानता गर्ने कुनै पनि नारी स्वर्गीय मर्त्य पातालमा थिएनन्। पुण्यशालिनीको पतिव्रता धर्मका सामु त विशिष्ट पतिव्रता भनेर कहिलिएका जति पनि अरुन्धतीहरू हुनुहुन्थ्यो, अरुन्धती पनि उहाँको सामु त फिक्का पर्नुहुन्थ्यो, उहाँ पनि लाज मान्नुहुन्थ्यो। त्यस्तै पुण्यशालिनी नाम गरेको रानी हुनुहुन्थ्यो राजा सुरसेनकी। पुण्यशालिनीको ईर्ष्या, द्वेष, अमर्ष रहित स्वभावका सामु अनसुया पनि हलुका देखिन्थिन्। अरुन्धती मात्रै होइन, अनसुया पनि जो पुण्यशालिनी थिइन् रानी, उनका सामु फिक्का देखिन्थिन्। कुनै दिन राजा सुरसेनले आफ्ना वीर सैनिक एवं अमात्यहरूका साथ राजसभामा बसिरहेका बेलामा
आकाश चारी अग्नि झैं तेजस्वी र आँखाको तेजलाई चकमन्न बनाउने विमान उहाँले देख्नुभयो राजाले। त्यो विमान देखेपछि गीत सुन्न व्यस्त भएका राजा र राजसभाका सदस्यहरू व्याकुल भए। के आयो, कताबाट आयो भन्न लागे त्यो विमान। यसरी भनेर विस्मित र व्याकुल भए तापनि तिनले ठम्म्याउन सकिरहेका थिएनन् कि त्यो विमान कताबाट आइरहेको छ र कता गइरहेको छ। त्यस्तो चम्किलो विमान देखे उनीहरूले र दूतहरूलाई बुझ्न पठाए, त्यो विमान कहाँबाट आइरहेको छ र कता गइरहेको छ, कसको विमान हो, गएर बुझ भनेर यसरी राजाले भन्नुभयो। ती दूतहरू पनि सूर्य समान तेजस्वी विमानको रहस्य बुझ्न आफ्नो दरबारबाट बाहिर निस्के। दूतहरू त्यहाँ पुगेकै समयमा कुष्ठरोगी कुनै मानिसको दृष्टि त्यो विमानमा पर्यो। पापी व्यक्तिको दृष्टि त्यो विमानमा पर्न साथ विमान भुइँमा खस्यो। ल हेर्नुहोस् है, विमान भुइँमा खस्यो। त्यस पछाडि दूतहरूले फर्केर आएर राजालाई सबै कुरा निवेदन गरे। हे महाराज, त्यो विमान पुण्यवान देवताहरूलाई वहन गर्ने कुनै यान रहेछ, तर पतित एवं पापी मानिसको दृष्टि पर्नाले भुइँमा खस्न विवश भयो। त्यो विमान भुइँमा खसो हे राजा, त्यो विमान भुइँमा खसो। हजुरले यहाँबाट जुन देख्नु भएको थियो त्यो विमान त भुइँमा खसिसक्यो। यो कुरा सुन्ने बित्तिकै अत्यन्त जो हर्षित भएका राजा हुनुहुन्थ्यो, राजा त त्यहाँ अब हाँसिराख्नु भएको थियो, उहाँ खुसी हुनुहुन्थ्यो, उहाँ राजा अत्यन्त विस्मित हुनुभयो। राजाले दुईजना अमात्य साथमा लिएर घोडामा सवार भएर भुइँमा खसेको विमान हेर्न उत्कण्ठा जागेका कारणले गर्दा हतार हतार राजा त्यो विमान खसेको ठाउँमा पुग्नुभयो। तिनले विमान दर्शनलाई भाग्यदत्त ठुलो अवसर मानेका थिए। एक प्रकारले राजा प्रसन्न पनि यसरी भए कि यस्तो विमान त कहिले पनि देखिएको थिएन, तर विमान खसे पनि त्यो विमान फेरि बिग्रिएन पनि, जस्ताको तस्तै भुइँमा मात्र खसो। त्यहाँ भएका कोही पनि व्यक्तिहरू कोही पनि मरेनन्। अब यस्तो एकदम चहकिलो विमान देख्नु त धेरै भाग्यमानले मात्र पाउँदछ र यो मेरो अभाग्य हो भन्दै राजा त्यो विमान हेर्नका लागि हतार हतार त्यहाँ पुगे। आफ्ना बन्धुहरूका साथ मङ्गल घोष गर्दै ती राजा विमानको अत्यन्त समीपमा पुगे। राजाले आफ्नो सवारीबाट ओर्लेपछि अनेक अलङ्कारद्वारा अलङ्कृत र सबै देवताका बीचमा शोभायमान स्वर्गका राजा इन्द्रलाई पो उनले देखे। राजाले इन्द्र पो रहेछन् त्यो विमानमा त। विमान केही पनि भएको छैन, विमान भुइँमा मात्रै खसेको छ। त्यहाँ भएका देवताहरूलाई केही पनि भएको छैन, इन्द्रलाई पनि केही पनि भएको छैन। यति हो, त्यो विमान उड्न सकेन, भुइँमा मात्र खस्यो। अब राजा सुरसेनले जब इन्द्रलाई देख्ने बित्तिकै हतार हतार हात जोडेर भन्न लागे, हे सचिपति, आज यो पृथ्वी धन्य भएको छ, मेरो जन्म सफल भएको छ, मेरो सम्पत्ति सार्थक भएको छ। हाम्रा पूर्वजहरू कृतकृत्य भएका छन् र पृथ्वी निवासी सबै नरनारीहरूका आँखाहरू पनि सफल भएका छन्, किनकि म र मेरा अनुयायी सबैले देवता सहित हजुरको मृत्यु लोकमा नै दर्शन पाएका छौँ। कहाँ पाइन्छ र देवताहरूको मृत्यु लोकमा दर्शन, तर आज हामीले दर्शन पायौँ, हामी धन्य भएका छौँ। हे इन्द्र महाराज, सम्पूर्ण लोकहरू हजुरका अधीनमा छन्। ब्रह्मा शिव आदि देवता पनि हजुरकै अधीनमा हुनुहुन्छ। संसारमा 100 अश्वमेध सम्पन्न गरी स्वर्ग राजको पदमा बहाली गर्ने पुण्यवान पुरुष इन्द्र महाराज भन्दा दर्शन योग्य अरू कुन व्यक्ति हुन सक्दछ र? हे महाराज, हे इन्द्र, आज हाम्रा कुन पुण्यले श्री इन्द्र देवता र सबै जनताका दृष्टिपथमा हजुर पर्नुभयो? हाम्रा कुन पुण्यले गर्दा श्री इन्द्र देवता र सबै जनताका दृष्टिपथमा हजुर पर्नुभयो त? यो विमान भुइँमा किन खस्यो त? यस विषयमा मलाई ठूलो संशय भइरहेको छ। हे इन्द्र महाराज, हाम्रो शङ्का निवारण गरी बक्सियोस् हजुरले।
फेरि हजुर कहाँ जानुभएको थियो र कहाँबाट हजुर फर्कँदै हुनुहुन्छ र कहाँ जान चाहनुहुन्थ्यो यस विषयमा पनि हामीलाई जानकारी गराइबक्सियोस्। यसरी भनिसकेपछि अब इन्द्रले अगाडि गएर भन्छन्, राजन श्रीणु महाश्चर्यं कथितं नारदेन मे तदहं कथयिष्ये त्वां शृणुष्वैकमना नृपा। हे राजा सुरसेन, मलाई नारद ऋषिले एउटा महान आश्चर्यदायक विषयमा बताउनु भएको थियो। त्यो आश्चर्य पहिले तपाईलाई म सुनाउँदैछु, त्यो हजुरले पहिले सुन्नुहोला। अरू सबै कुरा हजुरले बुझ्नुहुनेछ। म कहाँबाट आउँदै थिएँ, म कहाँ जाँदैछु, यो सबै कुरा म तपाईलाई बताउँदैछु। हे सुरसेन राजा, त्यो सबै कुरा हजुरले सुनिबक्सियोस्। नारदजीले मलाई जुन आश्चर्यको विषयमा बताउनु भएको थियो त्यो म तपाईलाई पहिले सुनाउँदैछु। नारदजीले मलाई भन्नुभएको थियो, मृत्युलोकं गतः शक्र भ्रूशुण्डेराश्रमं प्रति गणेशस्य स्वरूपेण तिष्ठतो जपतो निशम्। नारदजीले मलाई बताउनु भयो, हे सुरसेन राजा, इन्द्रजीले भन्दै हुनुहुन्छ। नारदजीले भन्नुभयो मलाई, हे इन्द्र, म मृत्यु लोकमा आउँदा एक दिन भ्रूशुण्डीको आश्रममा पुगेको थिएँ। हे इन्द्र, नारदजीले मलाई यसरी बताउनु भएको थियो। ती भ्रूशुण्डी श्री गणेशकै स्वरूप लिएका थिए, यानी कि ती जो भ्रूशुण्डी थिए, भ्रूशुण्डीले श्री गणेशकै स्वरूप लिएर बसिरहेका थिए। त्यो समयमा श्री गणेशको स्वरूपमै रहेर तिनले श्री गणेशको मन्त्र पनि जपिरहेका थिए। ऋषि हुन् तर हेर्दा साक्षात श्री गणेश जस्तै देखिन्थे। श्री गणेशको निरन्तर ध्यानका कारण तिनको शरीर पनि श्री गणेश जस्तै बनेको देखेर मलाई कौतूहल भयो त्यो समयमा। हे इन्द्र, श्री गणेशको स्वरूप धारण गर्ने ती भ्रूशुण्डी ऋषिले मेरो स्वागत सत्कार र पूजा पनि गरे। म भ्रूशुण्डी ऋषिको सामुन्नेमा पुगेँ। मलाई जान्ने इच्छा भयो, ठ्याक्कै श्री गणेशको स्वरूप छ। त्यहाँ म पुगिसकेपछि उनले मलाई नमस्कार पनि गरे, मेरो सम्मान गरे। म तिनलाई नमस्कार गरी बिदा भई तपाईका सामु आएको छु। हे इन्द्र, पृथ्वीमा मैले कहीँ पनि भक्त र भगवानको एउटै रूप अथवा सारूप्य देख्न पाएको थिइनँ, तर आज मैले देखेको छु, आज मैले देखेँ भनेर यसरी नारदजीले मलाई बताउनु भयो। स्वर्गमा यसरी मलाई बताइसकेपछि हे राजा सुरसेन, अब मलाई इच्छा भयो कि ती भ्रूशुण्डी को रहेछन् त? ती भ्रूशुण्डीले कसरी श्री गणेशको स्वरूपलाई प्राप्त गरे त? हो, यो जान्ने इच्छाले म भ्रूशुण्डी ऋषिको आश्रमतर्फ अथवा भ्रूशुण्डी ऋषि जहाँ तपस्या गरिराख्नु भएको थियो उहाँलाई दर्शन गर्ने इच्छाले म त्यहाँ गएको थिएँ। हे राजा सुरसेन, इन्द्रले अब यहाँ भन्दै हुनुहुन्छ। नारदजीका यस्ता कुराहरू सुनिसकेपछि उहाँलाई तुरुन्त मैले बिदा गरेँ। मलाई उत्सुकता भयो नि त, अरे नारदजीले त श्री गणेशका रूपमा रहेका भ्रूशुण्डी मुनिको दर्शन गरेँ भनेर भन्नुभयो। त्यस पछाडि मलाई कौतूहलता जागिसकेपछि हावा र मनभन्दा पनि तीव्र गति भएको उत्तम विमानमा सवारी भएर भ्रूशुण्डीको आश्रममा म पुगेँ। हे सुरसेन, श्री गणेशको रूपमा रहनुभएका भ्रूशुण्डीको दर्शन पनि मैले पाएँ र भ्रूशुण्डी ऋषिलाई प्रणाम पनि गरेँ। उहाँबाट सत्कार प्राप्त गरी आफ्ना पारिवारिक जनहरूका साथ अमरावती फर्कन उडिरहेको थिएँ। हे राजा सुरसेन, उडिरहेको थिएँ जब मेरो विमान तपाईका सहरको समीपमा आइपुग्यो, त्यसबेला तपाईको सेवामा तत्पर पापी र कुष्ठी कुनै दूतको दृष्टि मेरो विमानमा पर्यो। तपाईले मेरो विमानलाई हेर्नका लागि दूत पठाउनु भएको थियो, तर ती दूतमा एउटा दूत कुष्ठी रोग लागेका छन् र उनको दृष्टि पापी छ। उनले पापै मात्र गरेका छन्। अब पापी व्यक्तिको दृष्टि मेरो विमानमा पर्ने बित्तिकै तत्कालै यो विमान शक्तिहीन हुन पुग्यो र यो विमान खसेको छ। अहिले तपाईको राज्यमा तपाईको राज्यमा मेरो विमान खस्नुको कारण र तपाईले सोध्नु भएको थियो, हे राजा, हे इन्द्रदेव, तपाई कहाँबाट कहाँ जाँदै हुनुहुन्छ?
हुनुहुन्छ भनेर तपाईँले सोध्नु भएको थियो। यो घटना मैले सबै बताएँ तपाईँलाई भनेर यसरी इन्द्रले राजा सुरसेनलाई बताएपछि अब सुरसेनले फेरि प्रश्न गर्नुभयो। सुरसेन राजाले तपसा केन वा शक्र गजानन स्वरूपता प्राप्ता भ्रुसुण्डिना तेन तद्वदस्व मम प्रभो। हे देवराज इन्द्र, तपाईले त आश्चर्यको कुरा गर्नुभयो त। यो नारदजीले तपाईलाई बताउनु भयो, तपाईलाई उत्सुकता जागो, हतार हतार हजुरले गएर हेरेर फर्कँदै गर्दा तपाईको विमान मेरो राज्यमा खस्यो। पापी कुष्ठी रोगी व्यक्तिको दूधको दृष्टि पर्ने बित्तिकै अब ती भ्रुसुण्डीले श्री गणेशकै स्वरूपलाई धारण गरेका छन् भनेपछि त मलाई पनि जान्ने इच्छा भयो। हे राजा, कुन तपस्या गर्नाले ती भ्रुसुण्डी ऋषिले श्री गणेशको स्वरूपलाई प्राप्त गरेका रहेछन् त? हजुर त पुगियोरी जानियोरी सबै कुरा बुझियोरी आउनु भएको छ, मलाई बताइ बक्सियोस्, यो मलाई जान्ने इच्छा भयो। अब हजुर जस्तो यस्तो दिव्य विमान त मेरो छैन, तुरुन्त त्यहाँ पुगेर मैले हेरेर आउँ, सबै कुरा बुझेर आउँ भने। तर हजुरले त देखेर आउनु भयो नि त, तपाईको दर्शनले पनि म धन्य भएको छु। अब भ्रुसुण्डी ऋषिले कसरी त्यस्तो गणेशको स्वरूपलाई प्राप्त गरे त? अब यो हजुरले मलाई बताइ बक्सियो भने म पनि यो कथालाई सुनेर तृप्त हुनेछु। यो कथा अमृत सुनेर मलाई पनि तृप्ति मिल्नेछ। यो म सुन्न चाहन्छु, मलाई कही बक्सियोस् भनेपछि अब इन्द्र राजाले अगाडि गएर सुरसेन राजालाई अब बताइ बक्सिन्छ। के भन्नुहुन्छ त इन्द्रदेवले? उहाँले भन्नुहुन्छ हन्त ते कथयिष्यामि कथामेकां पुरातनीं यथा तेनापि सादृश्यं गणनाथस्य भक्तितः। हे सुरसेन, म तपाईलाई एउटा पुरानो कथा सुनाउँदैछु। यो कथासँग भ्रुसुण्डी ऋषिको सबै कुराहरू जोडिएको छ। यस कथाको श्रवणबाट भ्रुसुण्डीले कसरी श्री गणेशको भक्ति गरे र श्री गणेश समान स्वरूप प्राप्त कसरी गरे भन्ने कुराको खुलस्त हुनेछ। सुन्नुहोस् है त। र यो कथा जसले सुन्दछ उसले पनि श्री गणेशको अनुकम्पा प्राप्त गर्दछ। तपाईले श्रवण गर्नुहोस् भनेर यसरी इन्द्रले अब भन्न लाग्नुभयो। सुन्नुहोस् राजन, दण्डकारण्य देशको नन्दुर नगरमा एउटा दुष्ट नामक नाम अनुसार दुष्ट स्वभाव भएको बोटे माझी थियो। दण्डकारण्य देशेषु नगरे नन्दुराभिधे एका कैवर्तको दुष्टो नामना नामैव विस्तृता। एकदमै दुष्ट एउटा माझी थियो। बालककालदेखि नै चोरी चकारी गर्थ्यो। चोरी कर्ममा अभ्यस्त र जवान भएपछि जारको काम गर्ने त्यो माझीले मानिसकै आँखा सामु उसले चोर्न थाल्यो। उसले लुकेर होइन, आँखाको अगाडि नै चोरिदिन्थ्यो, लुटिदिन्थ्यो। त्यस्तो खालको महादुष्ट महापापी माझी थियो। केही शङ्का गरी सोधपुछ गर्दाखेरि सोध्ने मानिसलाई उल्टै नाना थरीका आरोप लगाएर शराब पनि दिन्थ्यो। उल्टै आफूले लुट्ने अनि कसैले गाली गलौज गर्यो भने उसैलाई शराब दिन्थ्यो। त्यस्तो दुष्ट माझी थियो। फेरि कति बेला चोरीको अभियोगमा समातिँदा पनि कोही कोही बेला ऊ चोरीको अभियोगमा समातिन्थ्यो, तर पनि मानिसहरूको मुटु नै छेड्ने गरी अनेक थरीका झुटा क्रिया पनि त्यसले खान्थ्यो। जुवा र रक्सीमा ज्यादै आसक्त भएका कारण गाउँलेहरूले त्यसलाई एक दिन गाउँबाट निकाला नै गरिदिए, हटाइदिए। यस्तो दुष्ट मानिस हाम्रो गाउँमा चाहिँदैन हामीलाई भने सबै गाउँलेले त्यो माझीलाई हटाइदिए। दुष्ट नामक थियो, उसको नाम नै के थियो? दुष्ट थियो। हेर्नुहोस् है, हटाइसकेपछि त्यस पछाडि त्यो दुष्ट नाम गरेको माझी टाढा एउटा पर्वत रहेछ, त्यही पर्वतको कन्दराको समीपमा रहेको जङ्गलमा आफ्नो पत्नी सहित बस्न थाल्यो। त्यसले त्यहाँ गएर पनि बाटामा हिँड्ने अनेक बटुवाहरूको हत्या गर्न थाल्यो। यस्ता कुकर्मबाट धेरै धन आर्जन गरेपछि त्यसले छोरी समेत आफ्नी पत्नीलाई अनेक थरी अलङ्कारद्वारा अलङ्कृत गरायो। आफूले लुटेर ल्याउँथ्यो, आफूले चाहिँ अरूको हत्या गरी उनीहरूमा भएका गरगहना आदि लुटेर ल्याउँथ्यो, चोरेर ल्याउँथ्यो र आफ्ना सन्तति आफ्नी पत्नीको उसले भरण पोषण गर्दथ्यो। यो दुष्ट नाम गरेको माझी यस्तो थियो। र आफ्नो चाकरी कर्म जस्तो उसले इन्द्रजालबाट सन्तुष्ट पनि तुल्यायो।
आफ्नो चाकरी कर्म उसले जस्तो गर्थ्यो त्यो इन्द्रजाल जस्तो हुन्थ्यो अरे कि एकदम आश्चर्य तरिकाले उसले अरूलाई लुट्ने छल्ने काम गर्थ्यो। शस्त्र, तलवार, ढाल, पास, धनु दुवैतिर फलाम गाँसिएको लौरो र बाणले भरिएको ठोक्रो धारण गर्ने, रुखका अगाडि अथवा रुखका ठुला ठुला टोड्काहरूमा लुकेर बस्ने त्यस माझीले अनेक मानिस र प्राणीहरूको हत्या गर्यो। यसरी चोरी कर्मबाट त्यसले अनेक पदार्थ, वस्त्र र आभूषण जम्मा गरी सञ्चय गरिराखेको थियो। चोरेर ल्याएका पदार्थहरूमध्ये केही पदार्थहरूलाई बजारमा पुर्याएर बेच्ने काम पनि गर्दथ्यो। त्यसले दिनदिनै आफ्नो आवासमा रहेर यथेष्ट विषय भोग पनि गरेको थियो। आफ्नो घरमा बसेर पापमय चरित्रले दूषित त्यस दुष्टले जङ्गली जनावरहरूको निरवच्छिन्न हत्या गर्थ्यो। उसलाई केही पनि चाहिँदैन थियो कि यसले राम्रो काम गर्यो अथवा उसले नराम्रो काम गर्यो। कोही मानिसहरूलाई पनि उसले गन्दैन थियो। त्यस्तो थियो भने जनावरहरूको पनि उसले खाली हत्या नै मात्रै गर्थ्यो। एक दिनको कुरा के भयो त भन्दा त्यो माझी कुनै मानिसलाई बाटामा हिँडिरहेको देखेर लुट्ने र मार्ने नियतले तिनका पछि लाग्यो। 4 कोस बाटोसम्म पछि लागेपछि त्यस दुष्टले ती मानिसलाई भेट्न सकेन, तर आफू भने खुट्टा चिप्लिएर भुइँमा पछाडियो। भेट्न सकेन, पछाडि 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 आयो दाउ हेर्दै, तर आफै लडेछ। हेर्नुहोस् है, त्यस पछाडि त्यहाँबाट फेरि बिस्तारै उठेछ त्यो माझी र फेरि दुःखले हिँड्दै थियो। बाटोमा अगाडि बढ्दा त्यसले श्री गणेशको मङ्गलमय तीर्थको दर्शन पायो। त्यो समयमा आफ्नो थकाइ मेटाउन त्यसले श्री गणेश तीर्थमा स्नान पनि गर्यो। एकदम उसलाई पीडा भयो, लडो मजाले पछाडिएको थियो। त्यस पछाडि स्नान गरो र स्नानपछि घर फर्कँदा त्यसले बाटोमा महर्षि मुद्गलको दर्शन पायो। त्यो माझीले, दुष्ट माझीले मुद्गल मुनि भगवान श्री गणेशको नाम मन्त्र जपिराख्नु भएको थियो। तिनलाई देखेर त्यो माझी म्यानबाट हतार हतार तलवार झिकेर तिनका सामु पुग्यो। त्यो माझीले र सामु एकदमै ऋषिको पुगिसकेपछि माझीले भन्यो, मेरो नाम कैवर्तक हो, म तपाईलाई मार्ने नियतले यहाँ आएको छु। हे ऋषि, तपाईँ चाहिँ के गणेशको मन्त्र जप्दै यहाँ रट्टा लगाइराख्नु भएको छ, अब तपाईँको मृत्यु हुँदैछ। त्यसले त्यति भन्न साथ त्यसका साथमा रहेका शस्त्र अस्त्रहरू एकाएक भुइँमा खस्न थाले। हेर्नुहोस् है, अब हतार हतार तँलाई म मार्दैछु भनेर शस्त्र अस्त्र आफूले जे पनि लिएको थियो त्यो आफै भुइँमा खसेछ। केही पनि गर्नु परेन। मुठीमा कसेर राखेको तलवार पनि भुइँमा खस्यो। श्री गणेश भक्त मुद्गल ऋषिको दर्शनका प्रभावले तत्काल त्यस दुष्टको बुद्धि पनि बदलियो। अन्यथा चाभवत बुद्धिस्तस्य दुष्टस्य तत्क्षणात् द्विरदानन भक्तस्य मुद्गलस्य प्रभावतः। हेर्नु है त, यहाँ कोही पनि यदि सज्जन व्यक्तिको दृष्टि पर्दछ हामीमा भने, हामीमा केही दुष्ट बुद्धि आइरहेको छ भने पनि त्यो दुष्ट बुद्धि बदलिन्छ, हराउँछ र शुद्ध बुद्धि हामीमा आउँछ। त्यस्तै यहाँनिर अब मुद्गल ऋषिको दर्शन गर्नाले यो दुष्ट माझीको बुद्धि पनि बदलियो। हामीले यहाँबाट यो शिक्षा पायौं। त्यो जुन दुष्ट कैवर्तक थियो, कैवर्तकले ऋषिलाई मार्नका लागि तलवार उठाइरहेको थियो। त्यो तलवार पनि भुइँमा खस्यो। सम्पूर्ण सामानहरू भुइँमा खसेको देखेर, अस्त्र शस्त्र भुइँमा खसेको देखेर अब मुद्गल ऋषि हाँस्नुभयो। केही बेर पछाडि संयमत र सावधान भएर उहाँले भन्नुभयो, एकदम संयत हुनुभयो र उहाँले के भन्नुभयो त भन्दा, हे कैवर्तक, तिमीले शरीरमा कसेर राखेका शस्त्र किन खसे? तिमीले त निकै मजाले बाँधेर राखेका थियौ। त्यो बाँधेर राखेको शस्त्र मात्रै खसेन, तिमीले त मजाले मुठी पारेको त्यो तलवार पनि भुइँमा खस्यो। यसको कारण बताऊ, किन खसो? यसरी ऋषिले भनिसकेपछि इन्द्रले अगाडि गएर राजा सुरसेनलाई बताउँदै हुनुहुन्छ। अब इन्द्रले भन्नुहुन्छ, श्री गणेश तीर्थमा गरिएको स्नान र मुनि मुद्गलको दर्शनबाट ज्ञान र वैराग्यले सम्पन्न कैवर्तकले अब मुनिलाई भन्न लाग्यो, आश्चर्यम परमम मन्ये कुण्ड स्नानेन मे मतिः विपरीता भवत् ब्रह्मन्
विशेषात् दर्शनेन ते। म आश्चर्यमा परेको छु हे मुनि, हे ऋषि। आजसम्म मैले धेरैको हत्या गरेँ, धेरैको सामु म अगाडि परेको छु, तर कहिले पनि मेरो शस्त्र, मेरो अस्त्र मबाट खसेको थिएन, मेरो हातबाट कहिले पनि तलवार चुकेको थिएन, खसेको थिएन। वास्तवमा श्री गणेश तीर्थमा स्नान गर्नाले र तपाईको दर्शन गर्नाले मेरो बुद्धिमा पनि परिवर्तन आएको छ। कहिले पनि मेरो बुद्धिमा परिवर्तन आएको थिएन। बालक कालदेखि नै मेरो दुष्ट बुद्धि थियो र पाप कर्ममा निरत पनि म थिएँ। हे प्रभु, मैले अहिलेसम्म असंख्य पाप गरेको छु। अहिले तपाईको कृपाबाट मेरो बुद्धिमा निर्भेद पैदा भएको छ। यी भुइँमा खसेका शस्त्रलाई अब म धारण गर्ने छैन। हे ऋषि, म माथि पूर्ण दया गरिबक्सियोस्। हेर्नुहोस् त, दुष्ट बुद्धि भएको त्यो माझीको पनि बुद्धिमा परिवर्तन आयो सज्जन व्यक्तिको दृष्टि मात्र पर्नाले। म संसार सागरमा फसेको छु हे ऋषि। उसले त अब यसो पो भन्न थाल्यो, हेर्नुहोस् है, ज्ञानको कुरा पो गर्न थाल्यो। मेरो उद्धार गरिबक्सियोस्। सज्जन मानिसले दिन दुखी पापी र पतितमा पनि दया गर्दछन्। कुरु मेनुग्रहं पूर्ण मोद्धर स्वभवार्णवात्। उद्धार गरिबक्सियोस् मेरो। मैले संसारमा कहीँ पनि सज्जनको संगति खेर गएको कुरा देखेको छैन। रत्नसँग धातुको सम्पर्क गराइयो भने त्यो धातु पनि रत्नमा परिणत हुन्छ। त्यसको जुन मूल्य रहेको छ त्यो मूल्य पनि बढ्न सक्दछ, व्यर्थ हुँदैन। हेर्नुहोस्, त्यसैले हजुर त रत्न समान हुनुहुन्छ, म त कुनै एउटा धातु मात्रै हुँ। हजुरको संसर्ग मैले पाएको छु, अब पक्कै पनि मेरो पनि मूल्य केही बढ्नेछ। इन्द्रले राजा सुरसेनलाई भन्दै हुनुहुन्छ अगाडि, एव मुक्तो मुद्गलोसौ तम जगाद कृपान्वितः शरणागत सं त्यागे स्मरन्दो सन् विशेषतः। यसरी कैवर्तकले आत्मोद्धारका लागि प्रार्थना गरिसकेपछि शरणागतको अपेक्षा गर्दा दोष लाग्ने कुरा जानेर महर्षि मुद्गलले कृपालु हुँदै भन्न लाग्नुभयो। मुद्गल ऋषिले भन्नुभयो, विधि प्रयुक्ते दानादौ नाधिकारोऽस्ति कुत्रचित् तथापि ते नाम जपं कथयामि प्रसादतः। हे कैवर्तक, विधि सम्मत दानादि कर्ममा तिम्रो अधिकार छैन, तापनि कृपा गरेर भगवान श्री गणेशको सर्वसिद्धिदायक नाम जप बारे म तिमीलाई उपदेश गर्दछु। यो कुरा सुनेर अब कैवर्तकले मुद्गल ऋषिलाई प्रणाम गरियो। अब मुद्गल ऋषिबाट त्यति सुनिसकेपछि अब मुद्गल ऋषिले पनि त्यसको शिरमा आफ्नो वरद हात राखिदिनु भयो। अब जब ऋषिले त्यो दुष्ट व्यक्तिको, त्यो दुष्ट हत्याराको शिरमा जब हात राखिदिनु भयो, झन उसमा त ज्ञान सञ्चार हुन लागेछ। हेर्नुहोस् है, सज्जन व्यक्तिहरूको हात मात्र पनि हाम्रो शिरमा पर्दछ भने हामीमा सद्बुद्धि आउन थाल्दछ। जब सद्बुद्धि आउँछ त्यस पछाडि त हामीलाई राम्रो हुन्छ नि त। अब जब मुद्गल ऋषिले यसरी हात राखिदिनु भयो शिरमा, हात राखिदिएर गणेशाय नमः यो नाम मन्त्रको उपदेश पनि उहाँले गरिदिनु भयो। उपदेशपछि अब तिनले कैवर्तक बसेको जमिन अगाडि, जुन त्यो माझी थियो, दुष्ट कैवर्तक थियो, त्यो बसेको जमिनको अगाडि आफ्नो लौरो गाडिदिनु भयो मुनिले। र मुनिले भन्नुभयो, हे कैवर्तक, अब जबसम्म फर्केर म आउँदिन र जबसम्म यस लौरामा आँकुरा पलाउँदैन, यानि कि टुसा पलाउँदैन, यो लौरो फेरि जाग्दैन, तबसम्म तिमीले उक्त नाम मन्त्र जपिराख, हावा पान गर, चित्त एकाग्र बनाऊ र साँझ बिहान यसै लौरोको फेदमा पानीले सिंचन गरिराख। यो लौरोमा आङ्कुरा पलाउनु पर्नेछ, यसमा मुना टुसा पलाउनु पर्नेछ। त्यसका लागि तिमीले नाम मन्त्र जप्दै यसको फेदमा पानी लगाउँदै गर। जबसम्म म फर्केर आउँदिन तबसम्म तिमीले यो काम गर्नुपर्दछ। यसरी अब ऋषिले अराउनु भयो। मुद्गल ऋषिले यसरी अराइसकेपछि अब इन्द्रले अगाडि गएर सुरसेन राजालाई भन्दै हुनुहुन्छ, उपदिष्टो मुद्गलेन नाम्ना कैवर्तकस्तदा निराशो जीविते तस्थो तस्मिन्नन्तरहिते मुनौ। मुद्गलद्वारा उपदेश प्राप्त गर्ने त्यो दुष्ट कैवर्तकले जमिनबाट
निराश भएर वनमा एउटै आसनमा रही नाम मन्त्र जप गर्न थाल्यो। अब मुनिले गाडेको लौरालाई सामुन्ने पारेर रुखको छायामा बसी सम्पूर्ण इच्छा सुकाएर निराहार भएर त्यस कैवर्तकले इन्द्रियमाथि विजय गर्यो र कठिन तपस्यालाई निरन्तरता दियो। अब उसमा सद्बुद्धि आएको छ नि त। तपस्याका 1000 वर्ष बितिसके, गाडिएको लौरामा अंकुरा उत्पन्न हुन थाल्यो। अब त्यसपछि ती मुद्गल मुनि कहिले आउनुहुन्छ भनी उहाँको प्रतीक्षा गर्दै त्यो दुष्ट कठोर तपमा लागिरह्यो। गुरुको आज्ञा छ, गुरुको आज्ञा त उल्लङ्घन गर्नु भएन। उहाँले जस्तो भन्नुहुन्छ त्यस्तै कर्म गर्नुपर्नेछ मैले। त्यसै कारणले गर्दा म अब यहाँबाट उठ्नेवाला छुइनँ। जबसम्म गुरुले आएर मलाई दर्शन दिनुहुन्न तबसम्म म यो स्थानबाट उठ्ने छुइनँ। अब यो कैवर्तकले यो निर्णय लियो र ऊ फेरि कठोर तपमा लागिरह्यो। त्यसबेला त्यो धमिराको माटोले पुरिएको थियो कैवर्तक र त्यसका शरीरमा लहराहरू जेलिएका थिए। अब प्रतीक्षा गरिरहेको छ मुनि कहिले आउनुहुन्छ होला भनेर। धमिराले अब ढिस्को उठाइसक्यो। अब एक दिन के भयो त भन्दा दैव संयोग ततो मुनिर्मुद्गलोपि दैवातं देशमाययौ संस्मार च तदायष्टिं तञ्च कैवर्तकं यदा। एक दिन दैव संयोग मुद्गल ऋषि पनि त्यसै क्षेत्रमा आइपुग्नु भयो र तिनले त्यो लौरो र कैवर्तकलाई याद गर्नुभयो। घुम्दै आउँदा मुद्गल ऋषिले अंकुरित भएको लौरो र धमिराको माटोले पुरिएको कैवर्तकलाई देख्नुभयो। त्यस पछाडि र तत्कालै मुनिद्वारा पनि गर्न नसकिने ठूलो तपस्या गरिरहेको तथ्य दृष्टिबाट तत्काल आफूले त्यहाँ देख्न साथ अब उहाँले थाहा पाउनुभयो कि ओहो यो त सुध्रिएछ, यो त सुध्रिएछ। यस्तो तपस्या त कुनै मुनिहरूले पनि गर्न सक्दैनन्। मुद्गलले त्यसको शरीर ढाक्ने धमिराको माटो हटाइदिनु भयो। अब उहाँले यस्तो सोचेर अभिमन्त्रित गर्नुभयो जललाई र सर्वाङ्गमा त्यो जल अभिषेक गरिदिनु भयो। अभिषेक मात्र जब गरिदिनु भएको थियो त्यतिखेरै दिव्य शरीरले सम्पन्न 2 हातले युक्त भए तापनि नाकको फेदमा सुण निस्किनाले श्री गणेशको आकारमा आकारित र नाम जपमा लीन त्यस कैवर्तकलाई मुनिले देख्नुभयो। मुनिले यसरी जगाउनु भयो। अब अभिषेक पछि कैवर्तकले आफ्ना दुवै आँखा खोले। अभिषेक दिइसकेपछि त्यस पछाडि मुनिले त्यसलाई उद्बोधन गर्नुभयो र त्यस बेला त्यसका आँखाबाट प्रकट भएको आगो बिजुली झैं आकाशमा फैलिन थाल्यो। त्यसले त्रिलोकीलाई नै डराउन खोज्यो। त्यो देखेर मुद्गल ऋषिले पानीका छिटाले फेरि छ्यापेर त्यो अग्निलाई शान्त गराउनु भयो। कैवर्तकले पनि आफ्ना गुरु दयालु मुनि मुद्गललाई प्रणाम गरी छोराले बाबुलाई आलिङ्गन गरे झैं अब आलिङ्गन गरे। त्यसबेला मुद्गलले धमिराको गोलो फोरेर फेरि उत्पन्न भएका कारण अब त्यो कैवर्तकलाई त्यो दुष्ट त्यो जुन माझी थियो अगाडि अब अहिले त उ सुध्रिसकेको छ। अब उसलाई छोरो मान्नु भयो। हेर्नुहोस् है, अब छोरो मान्नु भयो किनभने यो अहिले धमिराको देवलबाट निक्लिएको छ, त्यही पनि मैले निकालेको छु भनिसकेपछि अब यो मेरो छोरो हुन्छ। यो सोचेर उहाँले उपदेश पनि गर्नुभयो। अब आधारपूर्वक भन्नुभयो, हे कैवर्तक, तिम्रो आँखाको बीचमा सुण उत्पन्न भएको छ। सुण उत्पन्न भएका कारणले गर्दा तिम्रो नाम पनि म राखिदिन्छु। तिम्रो आजदेखि जन्म भएको छ र तिम्रो नामकरण पनि म गरिदिन्छु। तिम्रो नाम आजदेखि भ्रुसुण्डी रहनेछ। मुद्गलद्वारा उपदेश पाएपछि अब त्यसले उहाँलाई फेरि प्रणाम गर्यो र तिनले कैवर्तकलाई धमिराको माटोबाट पैदा भएका कारण तिमी मेरा पुत्र हौ भनी पुत्रका रूपमा स्वीकार गर्नुभयो र यसरी नामकरण गरिसकेपछि एकाक्षरी श्री गणेश मन्त्रको पनि उपदेश गरिदिनु भयो र अन्तमा वरदान दिँदै मुनिले भन्नुभयो, अब तिमी संसारमा उत्तम मुनिका रूपमा प्रख्यात हुनेछौ र इन्द्र आदि देवता सिद्ध पुरुष र गन्धर्वहरूद्वारा पनि वन्दनीय पुरुष हुनेछौ। अब तिमी जसरी ध्यान गरिएका भगवान श्री गणेश पाप नाशक बन्नुहुन्छ त्यसरी नै तिमी पनि पाप नाशक भ्रुसुण्डी मुनिका रूपमा संसारमा अब प्रसिद्ध हुनेछौ। जसले तिम्रो दर्शन मात्र गर्दछ भने
त्यो दर्शक कृतकृत्य हुनेछ। तिम्रो आयु पनि अब 1,00,000 कल्पको हुनेछ। यो मैले तिमीलाई आशीर्वाद दिएँ। 1-2 वर्ष होइन, 1, 2, 3, 400 वर्ष पनि होइन, 1,00,000 कल्पको अब तिम्रो आयु हुनेछ। यो मेरो आशीर्वाद हो। अब यसरी मुद्गल ऋषिले भ्रुशुण्डीलाई वरदान दिनुभयो। त्यसबेला त्यहाँ इन्द्र आदि देवता र नारद मुनि आदिले पनि आएर भ्रुशुण्डीलाई प्रणाम गर्दै भन्न लागे। अब त्यो समयमा हो, त्यही समयमा नारदजी पनि आइपुग्नु भएछ। फेरि इन्द्र आदि देवताहरू पनि आइपुगेछन् र भन्न थाले, हे भ्रुशुण्डी, तपाईको दर्शनबाट हाम्रो जन्म सार्थक भयो। विद्या, माता, पिता, तपस्या र यश पनि सार्थक भए। आज हामीले जति पनि प्राप्त गरेका थियौँ कुराहरू ती सबै सार्थक भए। तपाईँ नै हाम्रा लागि श्री गणेश हुनुहुन्छ र पूजनीय पनि हुनुहुन्छ र वन्दनीय पनि हुनुहुन्छ। भ्रुशुण्डीले पनि सबैलाई आदरपूर्वक नमस्कार गरी विदा गरे त्यो समयमा। र त्यस पछाडि फेरि पद्मासन बाँधी आफ्नो समीपमा श्री गणेशको सुन्दर मूर्तिको प्रतिष्ठा गरे र एकाक्षरी मन्त्र जप गर्न आरम्भ गरे। भ्रुशुण्डी दिनदिनै षोडशोपचारले श्री गणेशको पूजा गर्दथे। त्यो आश्रम कुवा, तलाउ, पोखरी, वृक्ष लताहरूद्वारा शोभायमान भयो। अब त्यहाँ आश्रम बन्यो। अब हेर्नुहोस् है, दर्शन गर्न आउने व्यक्तिहरूलाई यसो बस्ने ठाउँ पनि त भयो। त्यहाँनिर सबैले बनाइदिए त्यो आश्रम जस्तै अब त्यहाँ भयो। त्यहाँ आपसी द्वेष नभएका सिंह, मृग, नकुल र सर्पहरू खेलिरहेका थिए। त्यस पछाडि 100 वर्ष बित्यो। भगवान श्री गणेश पनि प्रसन्न हुनुभयो र भगवान श्री गणेशले पनि भ्रुशुण्डीलाई दर्शन दिनुभयो र भन्नुभयो, हे भ्रुशुण्डी, तिमीदेखि म अत्यन्त प्रसन्न भएको छु। तिमी मेरै रूप हौ, म जस्तै छौ। तिमी के का लागि तप गरिरहेका छौ? अब तिमी कृतकृत्य भएका छौ र आयुको अन्तमा ममा नै विलीन हुनेछौ, अर्थात् मेरो सायुज्य प्राप्त गर्नेछौ। हे बाबु, हे भ्रुशुण्डी, तिमीले तपस्या गरेको यो क्षेत्र पृथ्वीमा अब विख्यात हुनेछ। यहाँ आएर अनुष्ठान गर्नेहरूले अनेक थरी मन्त्रका सिद्धिहरू प्राप्त गर्नेछन्। यहाँ आएर मेरो मूर्तिको दर्शन गर्ने मानिसले फेरि जन्म लिनु पर्ने छैन। अपुत्रले पुत्र र विद्यार्थीले ज्ञान प्राप्त गर्नेछ। मनमूर्ति दर्शनादत्र न पुनर्जन्म भाग भवेत्। अपुत्र लभेत् पुत्रान् विद्यार्थी ज्ञानमाप्नुयात्। अपुत्रले पनि पुत्र प्राप्त गर्नेछन् यहाँ आएर मेरो मूर्तिको दर्शन गर्दछन् भने। अब इन्द्रले अगाडि गएर भन्नुभयो, हे उत्तम राजा सुरसेन, इति ते कथितं पूर्वं सुरसेन नृपोत्तम यत्वया परिपृष्टं मे किमन्य श्रोतुमिच्छामि। तपाईले सोध्नु भएको विषयमा मैले उत्तर दिएँ। इन्द्र महाराजले भन्नुभयो, हे राजा सुरसेन, जे सोध्नु भएको थियो त्यो मैले सबै तपाईलाई उत्तर दिएँ। अब के सोध्न चाहनुहुन्छ भन्नुहोस् भनेपछि अब ब्रह्माजीले अगाडि गएर वेदव्यासजीलाई भन्नुहुन्छ, एवं श्रुत्वा सुरसेनो मरुत्वद्वाक्यमुत्तमं पुनः पप्रच्छतं व्यास प्रीत श्रुत्वा कथामृतं। सुन्दै अगाडि बढौँ है त, एकदम रोचक प्रसङ्ग आइरहेको छ। अब ब्रह्माजीले भन्दै हुनुहुन्छ वेदव्यासजीलाई, हे व्यास, यसरी इन्द्रबाट श्री गणेश सम्बन्धी कथामृतको पान गरिसकेपछि प्रसन्न भएर सुरसेन राजाले फेरि उनीसँग प्रश्न गरे। सुरसेन राजाले भने, केनोपायेन देवेश यानं ते गगनं व्रजेत् तमुपायं कुरु प्रभो वदवा किं करोमि ते। तपाईले सबै कुरा भन्नुभयो, म यहाँ जाँदै थिएँ, यहाँबाट यहाँ फर्कँदै थिएँ, यस्तो भयो, समस्या यस्तो भयो, यो सबै कुरा तपाईले बताउनु भयो र मैले सोधेका प्रश्नको उत्तर पनि हजुरले मलाई दिनुभयो। हजुरको विमान कुन उपायबाट अब फेरि आकाशमा उड्न सक्दछ त? केनोपायेन देवेश यानं ते गगनं व्रजेत्। हे देवराज इन्द्र, त्यो उपाय बताइबक्सियोस् अथवा मैले हजुरका लागि के सहयोग गर्नु पर्दछ त? अब त्यो पनि आज्ञा गरिबक्सियोस्, म त्यही सहयोग गर्न तयार छु भनेर यसरी अब सुरसेनले देवराज इन्द्रलाई भने। ब्रह्माजीले अगाडि गएर वेदव्यासजीलाई फेरि भन्नुहुन्छ, एवं पुनः कृत प्रश्नं नृपं प्राह सुरारिहा
शृण्वतां सर्वलोकानां स्मयमान इदं वचः। आफूसँग बार प्रश्न गरिरहने सुरसेन राजालाई इन्द्रले आश्चर्य मान्दै अब भन्दै हुनुहुन्छ अगाडि, कश्चित् स्यादिह संकष्ट चतुर्थी व्रतकारक विप्रो वा क्षत्रियो वापि नगरे ते नृपोत्तम। हे राजा सुरसेन, तपाईले भन्नुभयो कि अब हजुरको विमान कुन उपायले गर्दा आकाशमा उड्न सक्दछ त भनेर हजुरले बताउनु भयो, सोध्नु भयो हजुरले। अब हजुरले सोधेको प्रश्नको म हजुरलाई उत्तर दिँदैछु। हे राजा सुरसेन, सुन्नुहोस्, के तपाईको नगरमा संकष्ट चतुर्थी व्रत गर्ने कुनै ब्राह्मण अथवा क्षत्रिय हुनुहुन्छ त? यदि हुनुहुन्छ भने भन्नुहोस्। त्यसले वर्षभर गरेको पुण्य मलाई प्रदान गर्यो भने मात्र यो विमान अब आकाशमा उड्न सक्दछ। अन्यथा 10,000 वीरहरू आएर बल लगाए पनि यो विमान अब आकाशमा उड्न सक्दैन। तपाईको दुष्ट, दूत, कुष्ठरोगी, पापीको दृष्टि पर्नाले मेरो सम्पूर्ण पुण्य सकिएको छ, विमान शक्तिहीन भएको छ। अब यो तपाईको राज्यमा खसेको छ। अब तपाईले नै केही विधि छ, केही उपाय छ भने बताइबक्सियोस्। केही छ त त्यस्तो छ भने बताउनुहोस्। यदि त्यस्तो संकष्ट चतुर्थीको कोही व्रत गर्ने व्यक्ति छ भने बताइदिनुहोस्। उसले त्यो व्रतको जुन पुण्य रहेको छ, यो फल रहेको छ, यो दिन्छ भने मात्र मेरो यो विमान उड्नेवाला छ भनिसकेपछि सुरसेन राजा त छक्क परे। अब अगाडि अब राजाले भन्न थाले अगाडि, फेरि सुन्नु है त, कथं व्रतं तु संकष्ट चतुर्थ्या वद मे मुने, किं पुण्यं किं फलं तस्य को विधि कस्य पूजनम। हे देवराज इन्द्र, संकष्ट चतुर्थी व्रत भनेर तपाईले भन्नुहुन्छ, यो त म आज पहिलोचोटि सुन्दैछु। के हो यो भने फेरि, र कसरी गरिन्छ त यो संकष्ट चतुर्थीको व्रत? त्यसबाट कस्तो पुण्य प्राप्त हुन्छ? त्यो व्रत गर्ने विधि कस्तो रहेको छ र त्यसमा कसको पूजा गरिन्छ? मलाई यी सबै प्रश्नको उत्तर बताउनुहोस्। यो व्रत पहिले कसले गरेको थियो, कस्तो सिद्धि प्राप्त गरे व्रत गर्नेले, यी सबै विषयमा पनि मलाई बताइबक्सियोस्, विस्तार पूर्वक बताउनुहोस्। अब फेरि इन्द्रले अगाडि गएर भन्दैछन्, अत्राप्युदाहरन्तीम मितिहासं पुरातनम। म यस विषयमा तपाईलाई पुरानो इतिहास बताउँछु। तपाईलाई त थाहै रहेनछ संकष्ट चतुर्थी व्रत भनेको। अब म तपाईलाई इतिहास बताउँदैछु, हजुरले श्रवण गरिबक्सियोस्। त्यो इतिहास महात्मा नारदजीसँग कृतवीर्यको संवादका रूपमा रहेको छ। पृथ्वीमा पहिले कृतवीर्य नामक राजा थिए, प्रसिद्ध राजा थिए। ती राजा सत्यशील थिए, उदार दाता थिए, यज्ञशील थिए, स्वाभिमानी थिए, महारथी थिए, जितेन्द्रिय थिए, परिमित आहार गर्ने र वेद एवं ब्राह्मणका सेवक थिए। तिनका घोडा, हात्ती र योद्धाका साथै सयाचल निवासी रथी र धनुर्धरी वीरहरूको संख्या कति थियो भन्न कुनै पनि मानिस समर्थ थिएन त्यो समयमा। तिनका घरमा सुनै सुनका भाँडा र पलङ थिए। पकाउनका लागि पनि तामाको भाँडोको प्रयोग गरिँदैन थियो। तिनको भान्सामा दिनदिनै 12,000 ब्राह्मणले पंक्तिबद्ध भई भोजन गर्दथे। तिनकी सुगन्धा नामक धर्मपरायणा पत्नी पनि थिइन्। ती रानी पतिका निमित्त प्राण समान प्यारी र पतिव्रता पनि थिइन्। स्वर्गीय मर्त्य पातालमा ती रानी अत्यन्त सुन्दर नारीका रूपमा चर्चित थिइन्। अनेक थरी अलङ्कार धारण गर्दा अत्यन्त कान्तिमय देखिने ती रानी ब्राह्मण, देवता र पाहुनाहरूको स्वागत गर्न कुशल थिइन्। राम्रो बोलीवचन भएकी मिठो बोल्थिन्। तर यस्तो समृद्धि, ऐश्वर्य र सदाचार, शान मान हुँदाखेरि पनि जति यिनले धर्म गरे त्यो समयमा, अब कति गरे अब त्यो त वर्णन गर्न सकिँदैन। त्यति गर्दाखेरि पनि यी राजा रानीका पुत्र भएनन्, सन्तानहीन यिनीहरू भए। एवं तौ दम्पति राजन् न पुत्रो सम्भवतु। पुत्र भएनन्, सन्तान भएनन्। पुत्र जन्मका लागि ती दुवैले सबै प्रकारका दान पनि गरे, अनेक व्रतहरूको अनुष्ठान पनि गरे, कठिन तपस्या पनि गरे, विभिन्न यिनीहरूले उपाय गरे। तर केही गर्दा पनि पुत्र प्राप्ति नभइसकेपछि अन्तिममा निराश भए। एक दिन साह्रै खिन्न भएर राजा कृतवीर्य आफ्ना मन्त्रीहरू डाकी राज्य कोष, मुद्रा, नागरिक र जनपदलाई तिनीहरूको जिम्मा लगाई आफ्नो पत्नी सहित भएर अब वनतिर लागे। राजा, म बस्दिन, अब
अब बस्नेवाला छैन। रुखका बोक्रा र मृगको छाला धारण गरी ती दुवै कठोर तपस्या गर्न थाले अब वनतिर गएर। अब एक दिन के भयो त भन्दा एक दिन देवर्षि नारदजीले इन्द्रियका वृत्ति र भोजनका प्रवृत्तिलाई नियन्त्रित गरी सुकेका पात र हावा मात्र भोजन गरेर जीर्ण शीर्ण शरीर धारण गर्ने अत्यन्त दुर्बल र आँखाबाट मात्र चिन्न सकिने अवस्थामा पुगेका ती राजा रानीलाई देख्नुभयो देवर्षि नारदले। र यस्तो देखिसकेपछि पितृलोकमा वर्तमान कृतवीर्यका पितालाई उहाँ तुरुन्त जानुभयो र पितृलोकमा पुगेर जो कृतवीर्य थिए, तपस्या गरिरहेका थिए आफ्नी पत्नीका साथमा, सन्तान नभइसकेपछि यो अवस्था नारदजीले देखिसकेपछि कृतवीर्यका पितालाई पितृलोकमा गएर अब नारदजीले भन्न लाग्नुभयो, तपाईका छोरा कृतवीर्य पुत्रहीन भएका कारण मृत्युलोकमा तपस्याले क्षीण भएर मर्नै लागेका छन्। यस्तो अवस्थामा छन् है तिम्रा छोरा। आज अथवा भोलिसम्म तिनले प्राण त्याग गर्न सक्दछन्। यदि तिनलाई स्वर्गमा पुर्याउने उत्तम स्वभावको छोरा जन्मिन्छ भने मात्र ती बाँच्न सक्दछन्, अथवा मरे पनि स्वर्गमा प्राप्त हुन सक्छन्। नत्र यिनी मरे भने पनि स्वर्गमा प्राप्त हुन सक्दैनन्। यी बाँच्न त बाँच्दैनन्। अब पुत्र भएनन्, सन्तान भएनन् भने। यसरी कृतवीर्यका पितालाई गएर नारदजीले पितृलोकमा सुनाउनु भयो। यति कुरा सुनाएर अब त्यहाँ पृथ्वी लोकका लागि फेरि प्रस्थान गर्न लाग्नुभयो नारदजीले। अब त्यो समयमा अद्भुत दृश्य नारदजीले देख्नुभयो। के देख्नु भयो त भन्दा त्यहाँ तिनले भगवान श्री गणेशको समान अनुहार भएका र गजाननकै रूपमा सम्मानित भ्रुसुण्डीका माता पिता, दुई भाइ छोरा र छोरी र पत्नीलाई अग्निको ज्वालाले आकुल भई कुम्भिपाक जुन नरक थियो यो नरकमा मुन्टो झुकाएर यानि कि उँधो मुन्टो गरेर बसेको र यमदूतहरूले ताडना गरिरहेको अवस्थामा देखे। नारदजीले यसरी देख्नुभयो। उता भ्रुसुण्डी भने श्री गणेशकै स्वरूप धारण गरिरहेका छन्, आयु पनि लामो छ, तर माता पिता छोरा छोरी पत्नी भने यसरी नरकमा परिरहेका छन्। ती सबै ठुलो स्वरले चिच्याइरहेका थिए। नारदजीले यो पनि देख्नुभयो। तिनको दुःख देखेर दयाका खानी नारद ऋषिले भ्रुसुण्डीको आश्रममा आएर तिनले भोगिरहेको नारकीय कष्टको विषयमा भ्रुसुण्डी ऋषिलाई जानकारी गराउनु भयो। नारदजीले भन्नुभयो, सक्राद यो देवगणा मुनय कपिल आदय। हे भ्रुसुण्डी ऋषि, इन्द्र आदि देवता र कपिल आदि महर्षिद्वारा श्री गणेशकै रूपमा सम्मानित हुनुभएका तपाईको दर्शन गर्न आउने दर्शकहरू अत्यन्त कृतार्थ हुन्छन्, तर तपाईका छोराछोरी, आमा बुबा, पत्नी र सेवकहरू तपाईकै दोषले गर्दा यमलोकको कुम्भिपाक नरकमा नारकीय कष्ट भोगिरहेका छन्। तपाईको दोषले गर्दा उनीहरूले यस्तो कष्ट भोगिरहेका छन्। तपाईँ स्वयं ज्ञानी हुनुहुन्छ, स्वयं आफू सबै कुरा जान्ने हुनुहुन्छ, सबै कुरा थाहा पाउनु पर्ने हो, तर तपाईँले यो कुरा किन थाहा पाउनु भएन? हे महामुनि, पूर्वजहरूको उद्धारका लागि प्रयत्न गर्नुहोस्। तपाईले त पूर्वजको उद्धारका लागि केही प्रयत्नै गर्नुभएको छैन। खालि श्री गणेशजीको मन्त्र मात्रै जपेर हुन्छ? श्री गणेशजीको मन्त्र जप्दाखेरि पनि त यो मन्त्र चाहिँ मेरा पूर्वजका लागि है, पितृहरूका लागि है भनेर तपाईँले छुट्याउनु पर्थ्यो। त्यो पनि तपाईँले छुट्याउनु भएन। हेर्नुहोस्, हामीले यहाँबाट के बुझ्न सक्दछौँ भने हामीले जपेको मन्त्र पनि हामीले ओम नमो भगवते वासुदेवाय जप्छौँ भने यो हाम्रा लागि मात्रै भइरहेको छ। अब यो चाहिँ पितृहरूका लागि है, यो दिन मैले जपेको यो पितृहरूका लागि, यो दिन मैले जपेको देवताहरूका लागि, यसरी छुट्याउनु पर्ने रहेछ। अनि मात्र हाम्रो पनि कल्याण हुने रहेछ, हाम्रा पितृहरूको पनि कल्याण हुने रहेछ भन्ने कुरा हामीले यहाँबाट सिक्यौँ। ल, कस्तो राम्रो कुरा आयो। हामीले भगवानको नाममाला जपेर मात्रै पितृहरू त्यतिकै उद्धार हुने होइन रहेछन् कि उनीहरूलाई पनि भाग छुट्याउनु पर्दो रहेछ भन्ने कुराको शिक्षा हामीले साक्षात् श्री गणेश पुराणबाट पायौँ है त। अब हजुरहरूले पनि बुझ्नुभयो होला। हामीले त बारम्बार यो कुरा अगाडिदेखि नै भन्दै आइरहेका छौँ। अगाडि विभिन्न, जस्तै अब कुशे औँसी आयो, माता तीर्थ औँसी आयो भने हो त्यो दिनमा कुनै पनि मन्त्र जपिन्छ भने यो पितृहरूलाई समर्पण गर्नु है भनेर हामीले भन्ने गरेका छौँ। जुन शास्त्र सम्मत कुराहरू छ नि, हो त्यो कुरा नै हामीले हजुरहरू समक्षमा गरिरहेका छौँ। तर अचेल व्यक्तिहरूको स्वभाव कस्तो हुन्छ भने शास्त्र सम्मत राम्रा कुराहरूलाई सुन्न नचाहने, उटपट्याङ र विभिन्न नचाहिने कुराहरूमा ज्यादा ध्यान केन्द्रित गर्ने भएका कारणले गर्दा आफ्ना पूर्वजहरू पनि
अलिकति दुःखमा परिरहेका होलान्, अलिकति विचार गर्नुपर्दछ। अब पूर्वजहरू दुःखमा परे भने आफू पनि सुखी भइँदैन, यो विचार पुर्याउनु होला। हेर्नुहोस्, आफू पनि सुखी भइँदैन, यस्तो हुन सक्छ। त्यसैले अब यहाँनिर हामीले यो कुरा बुझ्यौँ कि हामीले जपेको मन्त्र पनि उचित दिनमा, फेरि कुनै पनि शुभ तिथि शुभ समयमा हामीले कुनै पनि मन्त्र जप्छौँ भने त्यसको 1000 गुणा फल ज्यादा हामीले प्राप्त गर्न सक्दछौँ, अथवा जसका लागि हामीले जप्दछौँ उनीहरूले 1000 गुणा ज्यादा फल प्राप्त गर्न सक्दछन्। त्यसैले महत्त्वपूर्ण दिनहरूमा, विभिन्न व्रत चाडपर्व आदिमा हामीले हजुरहरू समक्षमा एउटा न एउटा भिडियो प्राय महत्त्वपूर्ण समयमा दिइरहेका छौँ कि हजुरहरूले पनि त्यहाँबाट ज्ञान प्राप्त गर्न सक्नुहोस् र हजुरहरूले पनि गर्नुहोस्। सबै आफ्ना पूर्वजहरूलाई पनि होस्, देवतालाई पनि होस्, पितृलाई पनि होस्, ऋषिलाई पनि होस्, आफ्ना सन्ततिलाई पनि होस्, सबैलाई होस् भनेर सबै कुरा हामीले महत्त्वपूर्ण दिनहरूमा कुन दिनमा कसलाई के गर्ने त्यो कुरा हामीले त भन्दै आइरहेका छौँ। हजुरहरू धेरैले सुन्दै पनि हुनुहुन्छ, नित्य हाम्रो भिडियो नछुटाइकन जसले सुन्दै हुनुहुन्छ उहाँहरूले त प्राय यी सबै कार्यहरू गर्दै पनि हुनुहुन्छ र उहाँहरू धन्य पनि हुनुहुन्छ। अब यी 18 उपपुराण 18 महापुराणहरू हामीले किन सुन्ने त भन्दा हो यस्तै ज्ञानहरू प्राप्तिका लागि सुन्ने। हामी त भ्रमित भइरहेका छौँ नि त। एउटा गुरुले एउटा कुरा भनिदिने, अर्को पढ्दै नपढेका व्यक्तिहरूले अरूका कुरा सुनेर चाहिँ विभिन्न कुराहरू भनिदिने, हो यस्तो भइरहेको छ अहिले। हेर्नुहोस्, अनेक माध्यम छ अहिले, सामाजिक सञ्जाल अनेक छ, अनेकतिर हेर्छौँ हामी, हाम्रो दिमाग भ्रमित हुन्छ। त्यसैले हेर्नुपर्ने सुन्नुपर्ने कुरालाई मात्रै सुन्ने, हेर्नुपर्ने कुरालाई मात्र हेर्ने गरियो भने हामीलाई राम्रो हुन्छ। अचेल त नि के हो सिस्टम चलेको छ भने पुरै शास्त्रसम्मत कुरा एउटा शास्त्र पढेका व्यक्तिले गरेको हुन्छ, अनि त्यसैलाई चाहिँ तोडमोड गरेर 2-4वटा कुरा थपेर हरेक कुराहरू गरेर अनि अरू चाहिँ त्यसरी कुरा गरिदिन्छन् अरूले। अनि त्यो भइसकेपछि अब जुन हो गर्नुपर्ने विधिवत त्यो व्यक्तिले हेर्दैन, त्यो गर्दैन। अनि जुन हो उटपट्याङ कुरा गरेका छ त्यो व्यक्तिहरूले ज्यादा हेरिरहेका हुन्छन्, सुनिरहेका हुन्छन्, अनि त्यो काम गर्छन्। अनि त्यो गरिसकेपछि कसरी उद्धार हुने, कहिले पनि उँभो लागिँदैन त्यसरी। हेर्नुहोस्, यहाँनिर हामीले के बुझ्यो त भन्दा नारदजीले भन्नुभयो त यहाँनिर प्रश्न, श्री गणेशजीको मन्त्र तपाईँले जप्नुहुन्छ, गणेशजीकै स्वरूप तपाईँले प्राप्त गर्नुभएको छ, तर तपाईँका चाहिँ पूर्वजहरू आफ्ना सन्तानहरू किन नरकमा परिरहेका छन्? तपाईँले कहिले प्रयत्न गर्नुभयो? प्रयत्न गर्नुभएको छैन। पूर्व जानम त्वमुद्धारे यत्नम कुरु महामुने, तपाईँले पूर्वजहरूको उद्धारका लागि किन प्रयत्न गर्नु भएन? प्रयत्न गर्नुहोस्। यसरी नारदजीले भनिदिनु भयो भ्रुसुण्डीलाई। अब गणेशजीले पनि दर्शन दिनुभएको थियो नि त, भ्रुसुण्डीलाई दिनुभएको थिएन त? अगाडि हामीले सुन्यौँ। हेर्नुहोस्, अब इन्द्रले अगाडि गएर यसरी फेरि भन्दै हुनुहुन्छ कि भ्रुसुण्डी रति सन्तप्तो वाक्यम श्रुत्वा मुनिरितम। नारदजीका यी कुरा सुनेपछि भ्रुसुण्डी अत्यन्त सन्तापमा परे। अब माता पिताले दुःख पाएको सुनेर आफै आगो झैँ बल्न थाले र ती सबैको उद्धार गर्ने उपायको विषयमा चिन्तन गरी तिनले आफूले गरेको सङ्कष्ट चतुर्थी व्रतको पुण्य आफ्ना माता पिता आदि सबै परिवारका जनहरूका लागि दिए, दान पनि गरे। अब आफूले त गरेका थिए, मन्त्र त जपेका थिए, तर पितृहरूलाई दिएका थिएनन्, अरूका लागि दिएका थिएनन्। तर अब अहिले दिए। कुन व्रतको पुण्य उनले दिए त भन्दा सङ्कष्ट चतुर्थीको व्रतको पुण्य उसले आफ्ना माता पिता आदिलाई दिए, भ्रुसुण्डी मुनिले। हेर्नुहोस्, अब त्यसरी दिइसकेपछि दान पुण्य पनि गरे। पुण्य दान गर्ने क्रममा परोक्ष वेदता जो भ्रुसुण्डीले सर्वप्रथम ध्यान दृष्टिबाट ती सबैको दुर्दशा देखेर श्री गणेशको ध्यान पनि गर्नुभयो। त्यस पछाडि हातमा जल लिएर पितृहरूको उद्धारका लागि भगवान श्री गणेशसँग प्रार्थना गर्नुभयो। हामीले सङ्कल्प किन गर्छौँ त? यहाँ पनि फेरि बुझ्ने कुरा आयो। हातमा जल किन लिन्छौँ त? यहाँ फेरि बुझ्ने कुरा आयो। हेर्नुहोस्, कस्तो राम्रो बुझ्ने कुरा हामीले यहाँ सुनिरहेका छौँ। हातमा जल लिनुभयो र सङ्कल्प गर्नुभयो, प्रार्थना गर्नुभयो श्री गणेश भगवानसँग। उहाँले भन्नुभयो यदि भक्त्या कृतं मेस्ति गणनाथ व्रतम तव। ए श्री गणेश, यदि मैले हजुरको सङ्कष्ट चतुर्थीको व्रत भक्तिपूर्वक गरेको छु भने त्यसका प्रभावले मेरा माता र परिवारका जनहरूको छिटै उद्धार होस्। तदा तस्य प्रभावेण शीघ्र मुद्धर पूर्वजान, उद्धार होस् उहाँहरूको। यसरी प्रार्थना गरेर तिनले आफ्नो हातमा लिएको जल श्री गणेशको हातमा अर्पण गरिदिए। श्री गणेशजीको अगाडि राखिदिए, मूर्तिको अगाडि। तिनले श्री गणेशको हातमा जल अर्पण गर्न साथ भगवान श्री गणेशको कृपाबाट भ्रुसुण्डीका माता पिता र
परिवारका जनहरू देवताको रूप लिएर विमानमा सवारी भइहाले। कति छिटो, ल हेर्नुहोस् है त। क्षिप्त मात्रे तदा तोयम गजानन प्रसादत विमानानि समारुह्य सर्वे ते देवरूपिणः। तुरुन्त अब अप्सराहरूको सेवा उनीहरूले प्राप्त गर्न थाले। स्तुति पाठकहरूको प्रशंसा र गन्धर्वहरूको गुणगान पाएर प्रसन्न हुँदै श्री गणेशको धामलाई प्राप्त गरे। त्यसबेला कुम्भिपाक नरकमा अरू पनि पापी मानिसहरूले कष्ट भोग गरिरहेका थिए। ती पनि तिनका सम्पर्कका कारण विमानमा सवार भई श्री गणेश धाममा प्राप्त भए। यसरी मैले तपाईलाई सङ्कष्ट चतुर्थी व्रत गरेको पुण्यबाट धेरै मानिसले सद्गति प्राप्त गरेको कुरा बताएँ। जसले श्रद्धापूर्वक आजीवन सङ्कष्ट चतुर्थीको व्रत सम्पन्न गर्दछ त्यसले प्राप्त गर्ने पुण्यको गणना गर्न शेष नागले पनि सक्नुहुन्न। जन्मावधिकृतं येन सङ्कष्ट व्रतमादरात् शेषोऽपि तस्य पुण्यस्य संख्याम कर्तुं न वैक्षमः। कसैले पनि त्यो पुण्यको बखान गर्न सक्दैन। त्यसकारण सङ्कष्ट चतुर्थीको पुण्य कसैले दान गर्दछ भने मेरो विमान भर्खरै आकाशमा उड्न सक्दछ हे राजा भनेर इन्द्रले यसरी राजालाई, सुरसेन राजालाई भनिबक्सियो। अब अगाडि सुरसेन राजाले फेरि प्रश्न गर्दै हुनुहुन्छ। राजोवाच कुम्भिपाकाद् विनिसृत्य तेषु या तेषु वै दिवं कमुपायं सकृतवान् कृतवीर्य पिता तदा। कुम्भिपाक नरकबाट मुक्त भएर भ्रुसुण्डीका पूर्वजहरू स्वर्ग गएपछि कृतवीर्यका पिताले के उपाय गरे त? कृतवीर्यका पिताले चाहिँ के उपाय गरे त? अब उनीहरूको उद्धार भयो के छोरो भयो त कृतवीर्यका छोराको? अब त्यो बताइबक्सियोस् भनेपछि अब इन्द्रले अगाडि गएर सुरसेन राजालाई बताउँदै हुनुहुन्छ। ब्रह्मलोकम जगामासु ददर्श कमलासनम दुखितो नारदा श्रुत्वा वंश विच्छेदमात्मनः। कृतवीर्यका पिताले नारद मुनिबाट आफ्नो वंश विच्छिन्न भइरहेको परिस्थिति थाहा पाएर दुखी भएपछि ब्रह्मलोक पुगे। तुरुन्त ब्रह्मलोक पुगेर भगवान ब्रह्माजीको दर्शन गरे। कृतवीर्यका पिताले ब्रह्माजीलाई प्रणाम गरे। अब हात जोडेर आफ्नो वंश अब विच्छेद हुनुको कारण के हो भन्ने जिज्ञासा राख्दै प्रश्न गरे। हे भगवान, मेरो छोरा कृतवीर्य धर्मात्मा तथा यज्ञकर्ता देवता एवं अतिथिका भक्त पनि छ मेरो छोरा। सबैको सम्मान गर्दछ, कुशल पनि छ। त्यसले पुत्र प्राप्तिका लागि अनेक थरी प्रयत्न गर्दा पनि उसलाई किन पुत्र भएन? के कारण हो यो? आज त्यो छोरा आफ्नो राज्य मन्त्रीहरूलाई जिम्मा लगाएर हावा मात्र पिएर वनमा तपस्या गरिरहेको छ। त्यसको शरीरमा अब हाड छाला मात्र बाँकी छ। अब उसको के गर्दाखेरि उद्धार हुन्छ? त्यसले के कर्म गरेको थियो? यदि जन्म जन्मान्तरको पाप छ भने पनि त्यो पाप समाप्त गर्नका लागि के उपाय गर्न सकिन्छ? मलाई कृपापूर्वक बताइबक्सियोस्। म वंशवृद्धिका लागि त्यो छोरालाई जहाँ लैजानुपर्छ त्यहाँ पुर्याउँछु। कृतवीर्यका पिताको यो प्रार्थना सुनेपछि गम्भीर बाणीले अब ब्रह्माजीले भन्नुभयो, हे उत्तम पुरुष, तिम्रा छोराको पूर्व जन्मको विषयमा म बताउँदैछु। पूर्व जन्ममा केही न केही पाप नगरिकन यो जन्ममा त्यत्तिकै त दुःख पाइँदैन। केही न केही पाप गरेको छ। त्यो पाप कसरी गरेको छ त्यो म तिमीलाई बताउँदैछु, तिमीले सुन। तिम्रो नगरमा पहिले साम नामक एउटा अन्त्यज थियो। त्यो साह्रै पापी भएकाले त्यसको दर्शन गर्दा मानिसहरूका पुण्य नष्ट भएर जान्थे। एक दिन त्यस अन्त्यजले लोभको वशमा परेर बाटोमा हिँडिरहेका 12 जना ब्राह्मणको हत्या गर्यो। तिनका लास कुनै गुफामा लगेर लुकायो। त्यो ती ब्राह्मणसँग भएका सबै धनमाल लिएर रातको समयमा आफ्नो घरमा आयो। संयोगवश त्यो दिन माघ महिनाको कृष्ण पक्षको चतुर्थी तिथि थियो र त्यसका छोराको नाम श्री गणेश थियो। त्यस दिन चन्द्रमाको उदयकालमा त्यसले आफ्नो छोरालाई पटक पटक हे श्री गणेश भनी सम्बोधन गरियो। त्यसलाई भोक लागेको थियो तर अन्न जल खान पाएन। त्यो रात भोकै रहनु पर्यो। अर्को दिन आफ्नो छोराले भोजन गरेपछि मात्र त्यसले भोजन गर्यो। धेरै समय बितेपछि त्यस अन्त्यजको छोरा कृष्ण पक्षको चतुर्थीको रातमा मर्यो।
मरो अब छोरा। र अज्ञानमा परेको सङ्कष्ट चतुर्थीको व्रतका प्रभावले त्यो सुखदायक श्री गणेशका धाममा प्राप्त भयो। श्री गणेश धाममा जाने क्रममा त्यो विमानमा सवार भई अप्सराहरूको आनन्ददायक सेवा प्राप्त गर्दै विमान चालकको स्तुति गानबाट मुग्ध हुँदै दिव्य पुष्पवृष्टिबाट अभिनन्दित हुँदै श्री गणेश धाममा प्राप्त भएको थियो। अब अन्त्यजको छोरा त आफ्नै पुण्यले धाममा पुग्यो, तर त्यो अन्त्यज पनि सङ्कष्ट चतुर्थीको दिन श्री गणेशको नाम उच्चारण गरेका कारणले गर्दा अज्ञानमै भए पनि उपवास बसेको कारणले गर्दा मरेपछि पुण्य शेष भएका कारण आज तपाईको छोरा कृतवीर्यका रूपमा जन्मेको छ। तपाईको छोरा पूर्वजन्ममा को थियो त त्यो मैले तपाईलाई बताएँ। कृतवीर्यका रूपमा जन्मेको छ। अब त्यसले पूर्वजन्ममा 12 जना ब्राह्मणहरूको हत्या गरेको छ। अब हत्या जनित पापको राशि उसमा थुप्रिएको छ। अब त्यो पापको राशि समाप्त भएपछि मात्र त्यसलाई छोरा मिल्नेछ, छोरा पैदा हुनेछ। ब्रह्माजीका यी कुरा सुनेर कृतवीर्यका पिता थरथर थरथर थर काँपेछन्। केही बेर पछाडि तिनले त्यस पापलाई नाश गर्ने उपायका विषयमा जिज्ञासा गरे। कृतवीर्यका पिताले भने, ब्रह्म हत्या कृतस्तस्य पापम नश्येत कथम विदे। अब हे भगवान, त्यसले जन्म जन्मान्तरमा गरेको ब्रह्म हत्याको पाप कुन उपायबाट नाश हुन सक्दछ त? हे दयालु, त्यो उपाय बताइबक्सियोस्। कठिन भए पनि त्यो उपाय हजुरले बताइबक्सियोस्। जस्तो सुकै उपाय पनि गर्न तयार छ मेरो छोरो, जसरी हुन्छ त्यो उपाय म गराउँछु। अब ब्रह्माजीले अगाडि गएर भन्नुहुन्छ, सचेत व्रतम तु सङ्कष्ट चतुर्थी संज्ञकम तव सतु करिष्यते सम्यक तेन पापात् प्रमुच्यते। यदि तिम्रो पुत्र कृतवीर्यले सङ्कष्ट चतुर्थीको व्रत गर्दछ भने त्यसका पाप नाश हुनेछन् र त्यसलाई पुत्र लाभ पनि हुनेछ। अब कृतवीर्यका पिताले भने, कथम तत्क्रियते ब्रह्मन् कस्मिन् मासे व्रतं शुभे तत्सर्वं वद मे स्वामिन् येन पापं लयं व्रजेत्। हे भगवान, त्यो व्रत कसरी गरिन्छ त? कुन महिनामा गरिन्छ त? यी कुरा बताइबक्सियोस् जसबाट कृतवीर्यका सबै पापहरू नष्ट हुन सकुन्। ब्रह्माजीले अगाडि गएर बताउनु भयो, चतुर्थी भौमवारे तु माघे कृष्णे भवेत्। यदि माघ महिनाको कृष्ण पक्षको माघ कृष्ण चतुर्थी को दिनमा मंगलबार पर्यो भने अझ उत्तम। त्यो दिन शुभ मुहूर्तमा त्यो व्रत प्रारम्भ गर्नुपर्दछ। यदि त्यो चतुर्थी सोमबारका दिन पर्दछ भने पनि राम्रो मुहूर्त हेरी व्रत आरम्भ गर्नुपर्दछ। दन्त धावन गरेपछि 21 पटक स्नान गरी नित्य कर्म गर्नुपर्दछ। त्यसपछि कर्ताले गणेशाय नमः मन्त्र जप गर्नुपर्दछ। त्यो व्रत गर्दा कर्ता निराहार, मौनी र परनिन्दा रहित हुनुपर्दछ। त्यसले नियमपूर्वक रही पाप कर्म र पाप सेवा परित्याग गर्नुपर्दछ। त्यस समयमा जलपान, परद्रोह र छुल्याई जस्ता काम कहिल्यै पनि गर्न हुँदैन। दिन समाप्त भएपछि तिलको पिनाले नुहाउनु पर्दछ। श्री गणेशलाई प्रसन्न तुल्याउन एकाक्षरी श्री गणेश मन्त्र अथवा गणानान्त्वा गणपति गुङ हवामहे यो मन्त्र रहेको छ, वैदिक मन्त्र। यो मन्त्रको जप गर्नुपर्दछ। अथवा नाम मन्त्र मात्रै भए पनि ओम श्री गणेशाय नमः यो मन्त्र मात्रै भए पनि जप गर्नुपर्दछ। साधकले मन स्थिर गराई देवता भगवान श्री गणेशको 1 मुहूर्तसम्म ध्यान गर्नुपर्दछ। त्यस पछाडि षोडशोपचारका सामग्री अनेक थरी नैवेद्य, लड्डु, मालपुवा, जुलेबी अनि खीर आदि थरी थरीका पकवान, व्यञ्जन, अचार, अनेक थरीका फल, सुपारी, पान, 21 वटा दुर्वाङ्कुर, दुबो र पुष्प, दीप, दक्षिणा टक्र्याएर भगवान श्री गणेशको पूजा गर्नुपर्दछ। चन्द्रोदय हुँदा मन्त्रोच्चारण गर्दै चतुर्थी तिथिका निमित्त अर्घ्य दिनुपर्दछ। त्यस पछाडि श्री गणेश र चन्द्रमालाई पनि अर्घ्य दिई पूजा गरेर क्षमा याचना गर्नुपर्दछ। त्यसपछि 21 जना ब्राह्मणलाई भक्तिपूर्वक यथाशक्ति भोजन गराउनु पर्दछ। नसक्नेले 10 जना ब्राह्मण अथवा त्यो पनि नसक्नेले 1 जना ब्राह्मणलाई मात्र भए पनि भोजन र दक्षिणाद्वारा सन्तुष्ट तुल्याउनु पर्दछ। ब्राह्मण भोजन गराएपछि सङ्कष्ट चतुर्थीको महिमामा आधारित कथा सुनेर मौन पूर्वक भोजन गर्नुपर्दछ। भोजन गर्दा बोल्नु हुँदैन। रातको शेष समयमा भगवान श्री गणेश सम्बन्धी गीत, वाद्य र नृत्य गरी जागराम बस्नुपर्दछ। यदि कृतवीर्यले 1 वर्षसम्म यो व्रत गर्दछन् भने
तिनका सबै पाप समाप्त हुनेछन्, किनभने पूर्व जन्ममा धेरै ठुलो पाप गरेका छन्। त्यसैले यो व्रत उसले 1 वर्षसम्म नै गर्नुपर्दछ। पुत्र लाभ पनि हुनेछ। त्यस पछाडि तिनले चिताएका अरू कामना पनि परिपूर्ण हुनेछन्। तिनमाथि आइलाग्ने सबै प्रकारका सङ्कष्टहरूको पनि नाश हुनेछ र परचक्रबाट भय हुने छैन। यो व्रत गर्दा शमी वृक्षको फेदमा बसी उपवासपूर्वक चन्द्रोदय पर्यन्त श्री गणेशको मन्त्र जप गर्नुपर्दछ। यसरी श्री गणेशको आराधना गर्ने मानिस अन्धो, लाटो, मूर्ख, बहिरो, लङ्गडो जस्तो सुकै भए पनि त्यसका कामना परिपूर्ण हुनेछन्। यस्ता साधकले पत्नी, पुत्र, धन, राज्य आदि सबै चिताएका विषय प्राप्त गर्न सक्नेछन्। श्रावण आदि मासमा घिउ, लड्डु आदि अलग अलग पदार्थ भोजन गर्दै वर्ष पर्यन्त व्रत गर्नाले उत्तम सिद्धि प्राप्त हुन्छ। महिना अनुसार पृथक पृथक पदार्थ भोजन गर्ने क्रममा श्रावणमा 7 लड्डु, भदौमा दही, आश्विनमा उपवास, कार्तिकमा दूध, मार्गशीर्षमा निराहार, पौषमा गोमूत्र, माघमा तिल, फाल्गुनमा घिउ चिनी, चैत्रमा पञ्चकव्य, वैशाखमा शतपत्रिका, ज्येष्ठमा घिउ र अषाढमा मह खाएर व्रत गर्नुपर्दछ। कृतवीर्यका पिताले अब अगाडि गएर भन्नुभयो, अंगारक चतुर्थ्यां तु विशेषोभिहितः कुतः। अंगारक चतुर्थी व्रत गर्दा संकष्ट चतुर्थीको व्रत विधि भन्दा विशेष कुरा किन बताइएको छ, यसबारे पनि मलाई आज्ञा गर्नुहोस्। श्री गणेश भगवानका विषयमा चर्चा, परिचर्चा, कथा श्रवण गर्दा मेरो मन कहिले पनि अगाउँदैन। यो सबै बताइ बक्सियोस् भनेर यसरी अब कृतवीर्यका पिताले ब्रह्माजीका शरणमा गएर यो प्रश्न सोध्दै हुनुहुन्छ। कृतवीर्यले चाहिँ पुत्र नभइसकेपछि, आफ्ना चाहिँ सन्तान नभइसकेपछि आफूले चाहिँ राज्य कोष सबै मन्त्री आदिलाई जिम्मा लगाएर चाहिँ ऊ चाहिँ जो राजा चाहिँ जङ्गलमा आएर तपस्या गरिरहेका छन्। अब यस्तो अवस्था छ। यस्तो अवस्था भइसकेपछि कृतवीर्यले ब्रह्माजीका शरणमा गएर यी सबै आफ्ना छोराको सङ्कट नाशका लागि प्रश्नहरू सोधिराख्नु भएको छ। अब भोलि कस्तो हुन्छ त, के हुन्छ त, अरू प्रसङ्गहरू, अझै रोचक प्रसङ्गहरू हामीले श्रवण गर्नेछौँ। आजको भागबाट म पण्डित ज्योतिषी टिका पौडेललाई बिदा दिनुहोस्। सबैको दिन मङ्गलमय बनोस्। श्री गणेश भगवानको जय हो।